नमस्कार, म प्रदीप भुषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमा अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। गैँडाकोटका दुई दाजुभाइ मृत अवस्थामा फेला परेका थिए र उनीहरू कसरी मृत अवस्थामा फेला परे त, उनीहरूको फेसबुकमा के पोस्टहरू गरेका थिए त, के उनलाई कसैले दबाब दिएका थिए त, कि त अपहरणमा परेका थिए, आखिर कसरी घट्यो यस्तो दर्दनाक घटना। विजय बाबु पौडेल जुन जेठो हुनुहुन्छ, उहाँले भर्खरै 1.5 महिना मात्र विवाह भएको थियो, के उनलाई कसैले फसाइयो कि त कसैले रचेको खेल हो त यो? उनीहरूको फेसबुकमा उनले के पोस्टहरू गर्दथे त? जेठा विजय बाबु पौडेल एकदमै गीतहरू गाउन, सायरीहरू लेख्न एकदमै माहिर देखिन्छन् उनको फेसबुकहरू सरसर्ती चेक गर्दा। र विजय बाबु पौडेलले एउटा आफ्नो फेसबुकमा एउटा यस्तो सायरी, यस्तो गजल लेखेका छन् कि गजलमा यस्तो लेखिएको छ, देखिन हाँसो त्यो अनुहारमा यो मनमा बसाउने, त्यो तस्बिर हेरी तिमीमा भुल्दा आँखा नै रसाउने, मुटुमा राखी कलेजी माया होइन है फसाउने, राख्या छु माया यो मुटुभित्र दुई मुटु कसाउने, जोग्दिन माया हिरा र मोती चाँदी र सुनमा, त्यो रूप कल्पी आँखामा छल्की पार्छौ कि रुनमा, देख्दछु राम्रो त्यो रूप तिम्रो तारा र जुनमा, लेख्यौ कि तिमी भावीले कुन्नी मेरो हुनमा, छ माया मेरो छपक्कै हेर मुटुको कुनामा, हेर्दछ माया कलेजी छेउ चोलीको तुनामा, देख्दछु छाया तस्बिर उनको चाहन्छु छुनमा, छ केही खास सुगन्ध सास त्यो तिम्रो गुनामा, फुर्दैन कुनै गीत गजल कविता किन तिमीलाई नदेख्दा, रोकिन्छ सास यो मेरो किन हत्केलाले तिम्रो जुन जस्तो रूप छेक्दा, भरम हो कि लेखाइ तिम्रो हेब्या रहमा तिम्रो मेरो भाग्य लेख्दा, फुलको वस्त्र सुहाउँछ तिमीलाई नजिक तिमीले पाइला टेक्दा, जलेको मुटु बलेको छाती रन्किएको आगोमा फुट्छ कि मुटु छुट्छ कि सास मसिनो धागोमा, आउँदैनौ क्या हो देख्नलाई मलाई चिहानमा घर मेरो, चाहन्न रुन फेरि उही सम्झी हे ईश्वर दैव तेरो, हे काल आइज एक्लै लैजा मलाई म बाँच्न चाहन्न, तेरो यो सृष्टि तेरो यो एक्लो ज्यान होइन म महान, ती आँखा भित्र नभए ठाउँ हे ईश्वर रेटाइदेऊ, म मर्ने बेला अन्तिम घडी मायालाई भेटाइदेऊ, म रम्न चाहन्न एक्लै यहाँ यो तेरो चोलामा, नपाए पनि बग्दैऊ प्राण हेर बगेको खोलामा, नदेखाउ उनी जताततै भ्रमको गोलामा, प्राण त्यतै भयो न फ्रत भए मुटुमा टाउको झोलामा, मर्छु कि क्या हो हे प्यारी तिम्रो मुहार नदेखी, चिसियो माया तिम्रो र मेरो नभेटी नभेटी, दन्किएको आगो यो मुटुभित्र त्यो वस्त्र जकेटी, नमार मलाई त्यो तिम्रो चित्रले लखेटी लखेटी, छटपाउँदैछ फटफटाउँदैछु त्यो तिम्रो मुहार नहेर्दा, जिउनै गाह्रो लाग्छ तिम्रो मायाले यसरी बेर्दा, सितिमिति लग्दैन माया बडो मुस्किलले मिल्छ, ढड्किन्छ हजारौँ बाल उसैको नाममा छातीमा दिल छ, भनेर विजय बाबु पौडेल जुन जेठा थिए उनले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो कविता गजल लेखेका थिए। दर्शकवृन्दहरू, यस गजलले एकदमै मर्माहित पनि बनाएको छ। भेटेको थिए त्यो पारी गाउँमा दिनको माझमा, त्यो कालो आँखा कलेजी ओठ गोधुली साँझमा, त्यो मुस्कान हो कि बलेको दियो जुन जस्तो मुहार, उनीलाई भेट्दा थकाइ मेर्दा गरिथिन्न जुहार, खानमा मिठो मासु र ढिँडो मुख नै रसाउने, नक्कली माया होइन नि क्यारे दुनियाँ हँसाउने, म लिन जान सक्दिनँ सुन ए मुना भोटमा, अमूल्य माया दिन्छु नि तिमीलाई जोग्दिनँ नोठमा, सक्दिनँ टिप्न जुन र तारा आकाश रितिन, त्यो आँखा मुटुमा माया पाए जिन्दगी सिद्धिन्न,
भनेर पनि यसरी एकदमै भावुक भएर उनले आफ्नो फेसबुक स्ट्याटसमा केही महिना अगाडि यस्ता यस्ता गजलहरू कविताहरू कोर्ने गर्दथे। र सरस्वती फेसबुक चेक गर्दा उनमा एकदमै गीत गाउने कला पनि भएको र गीत गाउन एकदमै माहिर रहे, एकदमै गीत गाउन चाहने एउटा गायक बन्ने सपना, एउटा गायक बन्न योग्य पनि थिए उनी। तर आखिर यस्तो घटना कसरी घट्यो? एकदमै यस घटनाले त हामी सारा नेपाल रोएको छ, एकदमै मर्माहित बनाएको छ यस घटनाले। एउटै घरका दाजुभाइ कि उनीहरू नुहाउनकै लागि मात्र यस्तो जाडो मौसममा पनि उनीहरू दुईजना मात्र कि त्यो बादमा नुहाउनका लागि मात्र भएर गएका थिए त? उनीहरूलाई पौडी खेल्न पनि नआउने र सधैँ घरमा बसिरहने मान्छे एक्कासी किन गए त उनी? कि कसैले बोलाएर लगेका थिए कि साथीहरूको लैलैमा लागेर कसैले केही पो गरे कि भनेर एकदम यहाँ प्रश्नहरू उठिरहेको छ। र फेसबुक चेक गर्दा फेरि पनि उनले एउटा त्यस्तै एकदमै मर्माए दुःखलाग्दो कविता गजल लेखेका थिए र त्यस गजलमा यस्तो लेखिएको छ। नखाएको विष लाग्यो मलाई, त्यो मोरीको रिस लाग्यो मलाई, रम्दथे तेरै सम्झनामा, तेरो मायाले उफ्रायो, तेरो यादले पछार्यो, लतार्यो, चिथर्थ्यो, कोतर्यो, बजर्यो, तेरो नजरले घिसार्यो, तेरो मात लागेपछि मुटु नै चिर्यो, तेरो माया श्राप रहेछ, यो ध्वस्त पारी मेरो सपना, यो मुटु खराब रहेछ, किनकि उनका दिमागमा आई स्टाइलका ध्वस्त पार्ने सिद्धान्त छन्, जो हर कुरामा शङ्का मात्र गर्न सक्छन्, सायद यो हुनसक्छ, कसरी सम्झाऊ, यकिनको ताकतले दुनियाँ अडिएको छ, चट्टानको ताकतले सगरमाथा ढडिएको छ, उनी भन्छन् दुनियाँ अनन्त छ भनी, म भने दुनियाँको आदि अन्त त्यहीमै देख्छु, म देख्छु ढुङ्गामा भगवान्, ऊ आकाशतिर हेरेर दोस्रो दुनियाँ खोज्छे, सायद भगवान्को घर आनन्द ब्रह्माण्डमा कतै, म भने त्यही नजिकै भए ब्रह्माण्ड भेट्छु भनेर उनले पनि यस्तो स्ट्याटसहरू लेखिरहेका छन् दर्शकवृन्दहरू। यस घटनाले एकदमै मर्माहित बनाएको छ। आखिर यस्तो दर्दनाक घटना कसरी घट्न पुग्यो? र सिसिटिभी फुटेज क्यामेरा पनि लेखिएको छ, सिसिटिभी फुटेजमा पनि देखिएको छ कि दुई दाजुभाइहरू हाफ प्यान्ट लाएर गइरहेका थिए। एकदमै उनले एकदमै सायरीहरू गजलहरू हामीले देख्न पायौँ दर्शकवृन्दहरू उसको फेसबुक चेकमा। आखिर यस्तो कसरी हुन पुग्यो त? यो घटनाले एकदमै मर्माहित एकदमै आश्चर्य बनाइरहेको छ। र तपाईँहरूलाई यसबारे के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। र मृतक दाजुभाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।